सिंहदरबार भित्र बसेका ती सुन्द मुण्ड समुण्डहरूलाई चाहिँ हामीले उनीहरूको कुर्ची नै अगाडि गएर सुनाउने रहर छ नि त. बालवाटार भित्र बसेका यो देशद्रोहीको रूपमा जसरी बसेका छन्, एउटा सिंहासनमा ठुल्ठुला आसन बनाएर बसेका छन्, देशका जनताहरूलाई भ्रमित पारेर बसेका छन्, तिनीहरूको अगाडि गएर कान फुट्ने गरी, कानको जाली फुट्ने गरी भन्न मन छ, आवाज राख्न मन छ. माइती घरमा आएको सानो समूहले मलाई के नै गर्न सक्छ र मेरो सत्ता हल्लाउन कहाँ सक्छ र भन्ने उसले जुन खालको भ्रम पालेको छ नि, यो भ्रमबाट चाहिँ चाँडै मुक्त हुन अनुरोध गर्न चाहन्छु. जनताको काँधमा खुकुरी राखेर, काँधमा चाहिँ बन्दुक राखेर आफै मात्र सत्तामा जानको निमित्त गरिएको ठुलो षड्यन्त्र रहेछ भनेर बुझिरहेका छौँ अहिले हामी. के नाङ्गो नाच देखाउन थाल्छन् कि सक्छन् हाम्रा नेताहरू खुलेआम रूपमा एक्लै सिँगै कुनै सुरक्षाका नराखिकन एक्लै बाटोमा हिँड्न सक्छन् त अहिले? सक्दैनन् नि. लास्ट शरम पचाइसकेपछि त के नै गर्नु छ र? त्यस्तो अवस्थामा अर्को लेन्डुप दोर्जे भन्ने पात्र नेपालमा चाहिँ जन्माउन खोजिरहेको छ. कता कता नेपाल भन्ने देशलाई भित्रभित्र यिनीहरूले बेचिसकेका छन् भन्ने लागेको छ. यिनीहरूले भित्रभित्र रूपमा चाहिँ यिनीहरूले यो देशलाई बेचेर कुन देशमा गाभेका छन् थाहा छैन. उसलाई बाटोमा हिँड्दा मलाई जनताले लाठी ठोक्छ नि, ढुङ्गा हान्छ नि, मलाई मार्छन् भन्ने सम्मको डर जबसम्म यिनीहरूको मनमा पैदा हुँदैन तबसम्म यो देश यस्तै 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 हो. हेर्नुहोस्, कालान्तरमा मैले भनिसकेँ, केही समय पश्चात चाहिँ यो देश नरहेको घोषणा हुन्छ. श्रीलङ्काको अवस्था जस्तै, राष्ट्रपतिको बेडमा गएर उफ्रौँला, प्रधानमन्त्रीको घरहरू जलाइदिउँला, त त्यसले निकास के दिन्छ त? यी प्रपञ्चमा हामी हाम्रा नेपाली नेताहरू चाहिँ बिग्रिरहेका छन्, ब्ल्याकमेलिङ भइरहेका छन्, कमजोर गरिरहेका छन्. म एउटा साँच्चैकै नागरिक हुन सकेँ भने मेरो देश कायापलट एकछिनमा हुन्छ भनेर सोच्नुपर्छ जनताले. अब आदरणीय दर्शक महानुभाव नमस्कार, यो विशेष श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई स्वागत छ. आज हामीसँग कुराकानी गर्नको लागि युवा अभियन्ता सोम शर्माजी हुनुहुन्छ. नमस्कार, स्वागत छ यहाँलाई. नमस्ते हजुरलाई, धन्यवाद. अहिले पछिल्लो समय माइती घरमा खास गरी सम्पूर्णले आफ्नो समस्याहरू राख्ने एउटा थलोको रूपमा चिनिन्छ. हरेकले आफ्ना आफ्ना समस्या जे जे छन् त्यो चाहिँ माइती घरमा आएर सरकारसँग राख्ने देखिन्छ. तर अहिले पछिल्लो समय निकै अस्तव्यस्त भएको छ, एकदमै धेरै मान्छेहरूको भिड देख्न सकिन्छ. यो अस्तव्यस्त छ कि यहाँबाट न्याय माग्दैमा वा अथवा आफ्नो समस्या सुनाउँदैमा सरकारले सुनेको देखिन्छ, यो यस्तो अस्तव्यस्त भइरहेछ, कसरी हेर्नुभएको छ तपाईँले? अब सरकारले न्याय माग्ने थलो भनेर तोकिएको यो माइतीघर मण्डला हो. हामी त माइतीघर मण्डलामा अथवा जो जो मान्छेहरू सरकारसँग माग लिएर आउनुहुन्छ उहाँहरू त माइतीघर मण्डलामा बस्नै चाहनुहुँदैन. उहाँ त सकेसम्म आफ्नै घरमै बस्न चाहनुहुन्छ, किनकि जब उहाँहरूलाई चाहिँ आफ्ना मागहरू सम्बोधन भएन, आफू पिल्सिएको महसुस भयो, आफू विभिन्न मालिकहरूबाट, साउ महाजनबाट चाहिँ अहिले विशेष गरी मिटर ब्याज सहकारी पीडित र लघु वित्त पीडितबाट पीडित भएका धेरै मान्छेहरू ती व्यक्तिहरूको समूह बढी देखिएको छ. ती व्यक्तिहरूलाई त्यसका साउ महाजनहरूले जसरी लुटिरहेको छ, ठगिरहेको छ, त्यसलाई समय सरकारले समयमै सम्बोधन गरिदिएको भए सायद आज त्यो व्यक्तिहरू माइतीघर मण्डलमा आउँदैनथ्यो होला. र अर्को कुरा चाहिँ, सरकारले तिमीहरू आवाज राख्न चाहन्छौ, सरकारसँग केही माग राख्न चाहन्छौ भने माइतीघरमा गएर बस भनेकै छ. अब विशेष गरी हामी म पनि एउटा आन्दोलनकारी भएको नाताले चाहिँ हामीलाई कहिले पनि माइतीघर जानै मन लाग्दैन. हामीलाई त त्यो बालवाटारभित्र छिर्न मन लाग्छ कि, संसद भवनभित्र छिर्न मन लाग्छ, सिंहदरबारभित्र छिर्न मन लाग्छ. यो माइतीघरमा बसेर अर्थै छैन हामीलाई. अब सरकारले यहाँभन्दा अन्त जानै दिँदैन त हामी बाध्य भएर चाहिँ सबैजना जनताहरूमा माइतीघरबाट आफ्ना आवाजहरू, आफ्ना मुद्दाहरू राख्न विवश भएका छौँ. हामी त सकेसम्म माइतीघरमा त्यो सिंहदरबारभित्र बसेका ती सुन्ड मुण्ड समुण्डहरूलाई चाहिँ हामीले उनीहरूको कुर्ची नै अगाडि गएर सुनाउने रहर छ नि त. बालवाटारभित्र बसेका यो देशद्रोहीको रूपमा जसरी बसेका छन्, एउटा सिंहासनमा ठुल्ठुला आसन बनाएर बसेका छन्, देशका जनताहरूलाई भ्रमित पारेर बसेका छन्, तिनीहरूको अगाडि गएर कान फुट्ने गरी, कानको जाली फुट्ने गरी भन्न मन छ, आवाज राख्न मन छ, तर दिँदैन हामीलाई, बाध्यता हो नि त यो त. जस्तो माइती घरमा एउटा सामान्य टोयलेटको समेत व्यवस्था छैन, यहाँ हजारौँको संख्यामा अहिले पीडितहरूले आफ्नो मागहरू राखिरहेका छन्, न्याय पाउने आशमा छन्, र तपाईँ आफैले पनि भन्नुभयो कुनै अर्थै छैन आजभोलि माइती घरमा आउनुको. के अर्थ नलागेको तपाईँहरूलाई? सरकारले कुनै पनि मागहरू त्यस्तो सम्बोधन गरेको देखिएन अथवा के? सरकार पहिला सरकार किन बनेको भन्ने कुरा हामीले बुझ्नुपर्छ. यो सरकार कहिल्यै पनि म जनताको निमित्त, म देशको निमित्त, म जनताको समस्याको निमित्त म कुर्सीमा गएको छु, सरकारमा गएको छु भन्ने मानसिकता कहिले राख्दै राख्दैन.
त्यो प्रधानमन्त्रीको कुर्सीमा ऊ कहिल्यै पनि जनताको समस्या सुन्नको लागि गएकै देखिँदैन, खालि आफ्नो प्रभुत्व, आफ्नो शासन, आफ्नो चाहिँ पावर सधैँभरि रहिराखोस्, आफ्नो शासन सत्ता र आफ्नो शक्ति चाहिँ कि नपाएको शक्ति चाहिँ प्राप्त गरौँ, प्राप्त भएको शक्तिलाई चाहिँ अझ दीर्घकालीन बनाइराखौँ, अझ जोगाइराखौँ भनेर मात्र ऊ त्यति मात्र ध्याउन्नमा छ सरकार। अनि त्यस्तो सरकारले जनताको आवाज कसरी सुन्ला? आज जनता माइती घर सडकमा चाहे खाउन्, चाहे भोकै मरुन्, चाहे चाहिँ त्यहीँ दिसा पिसाब गरून्, चाहे माइती घरमै आन्दोलन गर्दा गर्दै, अनसन गर्दा गर्दै त्यो व्यक्तिको जीवन चाहिँ जीवन र मृत्युको दोसाधमा फसियोस्, त्यो सरकारलाई मतलबै छैन नि। आज सरकार मतलब हुन्थ्यो भने संसद भवन पनि नजिकै छ, सिंहदरबार पनि नजिकै छ, बालवाटर पनि त्यति धेरै टाढा पनि छैन, र तपाईँहरू त्यहाँ नबस्नुहोस् है। तपाईँको निमित्त म आएको छु, तपाईँको प्रतिनिधित्व गरेर नि म सरकारमा गएको हो। म जनताको समर्थनको निमित्त, समर्थन जनताको मतद्वारा चुनिएर, जनताले विश्वास गरेर म आज सरकारमा पुगेको छु भने मैले जनताका सामान्यभन्दा सामान्य समस्यामा म सिरियस बन्नुपर्छ भनेर लाग्थ्यो होला, सोच्थ्यो होला, र माइती घरमा तुरुन्त आएर सम्बोधन गर्थ्यो होला। तपाईँहरू यहाँ हटिदिनुहोस्, तपाईँको लागि म तयार छु, म जहाँ जे गर्नु पनि तयार छु भनेर प्रधानमन्त्री अथवा सम्बन्धित तत्त्व निकायका मन्त्रालयहरू चाहिँ आउँथ्यो होला, तर आएनन्। नआएको कारणले गर्दा जनता आक्रोशित छन्। आज एउटा मान्छे आएको छ, मुद्दा राखेको छ, त्यो मुद्दा सम्बोधन हुँदैन, भोलि त्यो मुद्दा सम्बोधन नभइसके पश्चात अरू मान्छे पनि आक्रोश थपिन्छ, अनि सरकारप्रति गरिने व्यवहार पनि, हाम्रो दृष्टिकोण पनि फरक हुन्छ। त्यसले गर्दा झनभन्दा झन बढी मासहरू चाहिँ माइती घरमा थुप्रिँदै जान्छ। तर यो चिजलाई फेरि सरकारले कसरी नजरअन्दाज गरेको छ भने, माइती घरमा आएको सानो समूहले मलाई के नै गर्न सक्छ र, मेरो सत्ता हल्लाउन कहाँ सक्छ र भन्ने उसले जुन खालको भ्रम पालेको छ नि, यो भ्रमबाट चाहिँ चाँडै मुक्त हुन अनुरोध गर्न चाहन्छु। किनभने 2062-63 सात साल, 36-17 साल या 46 सालमा पनि यस्तै सानो सानो झुन्डहरूको जनताको मास आएको थियो, बिस्तारै सडकमा बिस्तारै बढ्दै जाँदा त्यतिखेरको शासन सत्ता सरकार पनि ढलेको हो नि त। यो सरकारको आयु लम्ब्याउन चाहन्छ भने जनताका आवाज शीघ्र सम्बोधन गर्नुपर्छ, होइन सरकारको आयु साँच्चीकै आफै घटाउन चाहन्छन् भने त यस्तै कामहरू गरिराख्नु पऱ्यो। जुन शीर्ष नेताको रूपमा हामीले परिचित गर्ने गर्छौँ, जुन नाम लिने गर्छौँ, उनीहरू कुनै राजा महाराजा भन्दा कमको उनीहरूको लवाई खुवाई बसाइ हिँडाइ देखिँदैन। उनीहरू नागरिकको पक्षमा नभएर खास गरी तस्कर माफियाहरूको पक्षमा मात्रै देखिन्छन्। किन यस्तो भइरहेछ? किन यत्रो दम्भ? हामीले हिजो 62-63 आन्दोलनमा राजा किन फालेको? किनकि त्यतिखेरका राजाले जनतालाई दिनहुँ दिन दाहाडै मर्न बाध्य बनाए। चेलीबेटीहरू कहिले माओवादीको नाममा, कहिले आर्मीको नाममा बलात्कृत हुन्थे। हाम्रो राष्ट्रिय स्वाधीनतामाथि झन् बाह्य शक्ति झन् बढ्दै गयो, किनभने देशभित्र एउटा दुई पक्षको द्वन्द्व भइरहेको छ। त्यो द्वन्द्वले चाहिँ देशको आर्थिक स्थिति पनि एकदमै खलबल पुर्यायो। त्यसले गर्दा बाह्य शक्तिहरूले झन् नेपाललाई झन् हेर्ने दृष्टिकोण अथवा बाह्य शक्तिको हस्तक्षेप झन् बढ्ने सम्भावना रह्यो। त्यस कारणले गर्दा राजाले तिमीले गर्न सकेन है, तिम्रो क्षमताभन्दा टाढा गइसक्यो, अब तिम्रो सत्ता छोडिदिनुपर्छ, हामी जनताद्वारा चुनिएको मान्छे पठाउँछौँ र जनताले जनताद्वारा जनताकै निमित्त गरेको शासन लोकतन्त्र डेमोक्रेसी भन्छौँ, त्यो डेमोक्रेसी हामीले ल्याउँछौँ भनेर हामीले राजा फालेको हो, आम जनताले फालेका हुन्। तर आजको यो परिपाटी हेरिरहँदा अब त्यो राजाले गरेको ठिक थियो त भन्न मिलेन, त्यो पनि बेठिक नै थियो, तर त्योभन्दा बढी बेठिक चाहिँ यो अहिलेका दुष्टहरूले गरिरहेका छन्, जुन उद्देश्यको साथमा उनीहरूलाई राष्ट्रपति बनाइएको छ। राष्ट्रपति नाम मात्रै छ नि त, राष्ट्रपति भनेको उसले राजाभन्दा बढी आलिसान बङ्गला, महल, करोडको कार्पेट, अरबको हेलिकप्टर चाहिने, ऊ हिँड्दै गर्दा पनि वरिपरिका सर्वसाधारण डाक्टरहरू कुटिने अवस्था आयो भने हामीले के को लागि ल्याएका रहेछौँ त? डेमोक्रेसी के को लागि हामीले जनताले आफै चुनेर राष्ट्रपति बनाएका रहेछौँ त? प्रधानमन्त्री के को लागि बनाएको रहेछौँ भने त गम्भीर प्रश्न त अलरेडी खडा भइरहेको छ नि त। यस कारणले गर्दा पनि यही अवस्थाले गर्दा आज आम जनताहरू चाहिँ अहिलेको व्यवस्थाप्रति विद्रोहमा भइरहेका छन्। डेमोक्रेसी, गणतन्त्र, लोकतन्त्रप्रति आम जनताहरू आजित भइरहेका छन्। होइन, यो त गलत रहेछ है, हामीले गलत तरिकाले आज यिनै केही सीमित पात्रलाई मात्र, जङ्गलका पात्रलाई सिंहदरबारमा ल्याएर धनी बनाउन अथवा चाहिँ सडकमा भएका पात्रलाई संसदमा ल्याएर धनी बनाउनको निमित्त मात्र हामीले ल्याएको रहेछ। सधैँभरि जनता त त्यो त्यतिखेरका जनताभन्दा झनभन्दा झन पिल्सिरहेका छन्। जनताले कहाँ रोजगारी पाए, कहाँ गरिबी अन्त्य भएको छ, जनताको विदेश जाने क्रम झनभन्दा झन बढेको छ। आज शिक्षा, स्वास्थ्य, सुरक्षा हेर्नुहुन्छ भने उनीहरूको के अवस्था नै छैन। शिक्षाको लागि त्यस्तै भइरहेको छ, कलेजमा पैसा नभए पढ्न पाइँदैन, हस्पिटलमा पैसा नभए उपचार पाइँदैन। यी यावत कुराहरू देखिरहँदा त अहिलेका यी नेताहरूले जुन आशा भरोसा देखाएर 10 वर्ष जनयुद्ध लडे, जुन सपनाको साथमा
19 दिनको जनआन्दोलन गरियो यो त जनतालाई जनताको काँधमा खुकुरी राखेर काँधमा चाहिँ बन्दुक राखेर आफै मात्र सत्तामा जानको निमित्त गरिएको ठूलो षड्यन्त्र रहेछ भनेर बुझिरहेका छौँ अहिले हामी जस्तो सीमित घराना र सीमित व्यक्ति बाहेक अरूलाई यो गणतन्त्र वा लोकतन्त्रको महसुस गर्न पाएका छैनन् सो हामी पनि त्यो बेला बेलामा त्यो महसुस गर्न पाउँदैनौँ तस्करहरूसँग मिलेर सरकार किन चलिरहेको छ अहिले सरकारतिर हेऱ्यो भने खालि भ्रष्टाचारको काण्ड बाहेक अरू केही पनि देखिँदैन ललिता निवास काण्डदेखि लिएर ओम्नी काण्डदेखि लिएर एउटा नागरिकलाई अनागरिक बनाएर बेच्ने समेतका कुराहरूमा उनीहरू पछि पर्दैनन् किन यस्तो भएको होला उनीहरूको सोच किन होइन जब सरकारले अब नैतिकता कुनै पनि व्यक्तिमा शासन सत्तासँग शासकसँग नैतिकता लाज शरम घिन भन्ने हुँदैन नि सबै पत्छ नि मान्छेबाट त्यसपछि उनीहरूले हरेक चिजहरू उदाङ्गको रूपमा गर्छन् कि नाङ्गो नाच देखाउन थाल्छन् कि उनीहरूलाई जनताले मलाई के भन्ला मलाई जनताले सडकमा जाँदै गर्दा कुट लागि कुट्दैन कि आज सक्छन् हाम्रा नेताहरू खुलेआम रूपमा एक्लै सिँगै कुनै सुरक्षा गार्ड नराखिकन एक्लै बाटोमा हिँड्न सक्छन् त अहिले सक्दैनन् नि यतिसम्म डर यतिसम्म आफ्नो नैतिक पतन भइसक्दा पनि अब उनीहरूलाई चाहिँ के लाग्यो भने लास शरम पचाइसकेपछि चाहिँ के नै गर्नु छ र जनतालाई लुटिरहेका छन् ढाँटिरहेका छन् तपाईँले भनिसक्नुभयो आफ्नै देशका जनतालाई यो जनता होइन भनेर पठाउनु खोजे हो नि त नक्कल भुटानी शरणार्थीमा भुटानी शरणार्थी बनाएको भनेको त्यो व्यक्तिले पठायो जुन व्यक्तिलाई चाहिँ नेपालको नागरिक हो कि होइन भनेर नागरिकता नेपालको पहिचान नागरिकता दिने फाँटको एउटा चाहिँ मन्त्रालयको मन्त्री जस्तो मान्छेले यसमा संलग्न मान्छे धेरै छन् भनेर आए भनिरहेका छन् यही नेपालको न्यायालय हो जसले चाहिँ सरकारी जग्गालाई चाहिँ यो सरकारी जग्गा होइन यो व्यक्तिको जग्गा हो भनेर सरासर फैसला गर्न उद्यत भइरहन्छ यही नेपालको सरकार यही नेपालको न्याय अथवा एउटा निकाय छ जसले चाहिँ भ्रष्टाचारीलाई चाहिँ खोजी जेल हाल्नुपर्ने त्यही भ्रष्ट अख्तियार दुरुपयोग अनुसन्धानका प्रमुखहरू पूर्व आयुक्तहरू पनि यही ललिता निवास प्रकरणमा कहिले कसलाई सेटिङ मिलाएर चाहिँ भ्रष्टाचारलाई उन्मुक्ति दिएको प्रकरणमा विभिन्न काण्डमा मुछिरहेका छन् अब आफै भन्नुहोस् न जो मान्छेलाई जनतासँग डरै छैन मलाई जनताले के नै गर्छन् भन्ने खालको जुन खालको अभिलाषा पालेर बसेका छन् ती मान्छेलाई राम्रो गरिदिनुपर्छ म राम्रो गर्छु भन्ने त्यो भित्रैबाट मनबाट पनि कहाँबाट आओस् कि एउटा कुरा त जनताले पनि त्यो खालको सद्बुद्धि पाल्न सकेका छैनन् किनकि जनताले आफूले चुनेर पठाएका हाम्रा शासकहरू जनप्रतिनिधिले के गरिरहेका छन् भनेर एकचोटि वास्तव गर्नुपर्छ चुपचाप बस्थ्यो भने त यिनीहरू त झन् अनमत्त भन्छन् झन् साँडैभन्दा ठुलो मत्तवान हुन्छन् कि जसले फेरि समस्या फेरि हामीलाई भइरहेको छ यिनै मान्छेले गर्दा आज हामी आफ्ना बुढाबाबामालाई चाहिँ छोडेर विदेश जान बाध्य भइरहेका छौँ हजार रुपियाँ खोल्टीमा भएन भने हस्पिटलमा गएर उपचार गर्न पाउँदैनौँ लाखौँ रुपियाँ पैसा नभएसम्म प्लस टू ब्याचलर पढ्न पाउँदैनौँ रोजगारीको नाममा भौतारिरहन्छौँ आफ्नो सर्टिफिकेट हातमा हल्लाएर भौतारिरहेका छौँ समस्या कसले ल्याएको छ भन्दा यिनै नेताले गर्दा ल्याएको छ र हामी जनता के छौँ भने यिनै नेताको पिछल्लो भएर लट्टु भएर हिँडिरहेका छौँ कि नेताले मलाई दुई चारवटा पैसा दिएको छ सुनाममा दुई चार बोतल रक्सी दुई चार किलो मासु दिन्छ म उसको विरोध किन गरौँ हो नि आज केही मान्छेको विरोध गरिरहँदा मलाई गाली आउँछ भने डरले विरोध गर्न डराउँछन् र नराम्रो मान्छेको समर्थन गरिरहँदा मलाई ताली आउँछ भनेर उनीहरूले समर्थन गरिरहेका छन् कि यो कुकृत्यको अन्त्य हुनुपर्छ फेरि सबभन्दा ठुलो दोष मैले खालि त्यो शासन सत्तामा गएका ती पच्युत पदलुप्त मान्छेलाई मात्र दिन चाहदिनँ यसको सबभन्दा मुख्य जड भनेको हामी स्वयं हामी हो नि सार्वभौम सत्ता सम्पूर्ण देशमा निर्णायककर्ता को हो त जनता हो नि त मान्छे कस्तालाई पठाउने कस्तालाई नपठाउने भन्ने त्यो सबै निर्णय त हाम्रो हातमा छ नि हाम्रो हातमा भएको अधिकार र निर्णयलाई पनि हामीले राम्रोसँग इम्प्लिमेन्ट गर्न सकेनौँ भने पाउने नेता त यस्तै हो हामी जस्ता जनता भएको देशमा पाउने नेता यस्तै नै हो घर घरमा सिंहदरबार भनेर चुनावको बेलामा खुब ठुल्ठुला नारा लाग्यो त्यो अनुरूप देश संहितामा पनि गयो त्यहाँदेखि छोटे राजाहरूको जन्म पनि भयो तर अहिले यही सिंहदरबार अगाडि आएर सरकार मेरो कुरा सुन्दे भन्दा पनि सरकार सुन्दैन यो अवस्थामा हामी पुगिसकेका छौँ यो मुलुक कतातिर जाँदैछ के देख्नुहुन्छ तपाईँले अब समयमै हामीले विचार पुर्याउन सकेनौँ भने यो मुलुक अर्को सिक्किम हुनसक्छ यो मुलुक अर्को अफगानिस्तान हुनसक्छ यो मुलुक अर्को श्रीलङ्का हुनसक्छ त्यो बाटोमा गइरहेको हामीले विभिन्न प्रकारान्त विभिन्न घटनाक्रमले त्यतैतिर गइरहेको सङ्केत पनि गरिरहेका छन् जनता चुप लागेर बस्दिने जे गरे पनि जिउ हजुर नमस्कार गरिदिने खाता उडाउन जाने माला उडाउन जाने नमस्कार गर्ने ढोगै गर्न जाने
अनि नेताहरु यही जनताको यही कमजोरीलाई मैले जे गर्दा पनि जनता चुपचाप लागेर बस्छन् भन्ने त्यो खालको कमजोरीलाई लिएर उनीहरु मन लाग्दो गर्दिने कि यहाँ केही छैन, यहाँ नियम कानुन भने जनतालाई मात्र हो, हेर्नुस् ठुल्ठुलो नेतालाई क्याको नियम कानुन मिली नीतिगत भन्यो भ्रष्टाचार गरे कति सजिलो भयो। त्यस्तो अवस्थामा अर्को लेन्डुप दोर्जे भन्ने पात्र नेपाललाई नेपालमा चाहिँ जन्माउन खोजिरहेको छ बाहिरी शक्तिले। मलाई त लाग्छ हेर्नुहोस् नेपाल कता कता नेपाल भन्ने देशलाई भित्रभित्र यिनीहरूले बेचिसकेका छन् भन्ने लागेको छ। अहिलेसम्म देखिएको मात्र छैन हामीले कि अहिलेसम्म हामी नेपाल भन्ने देशमा जसरी बसिरहेका छौँ, जुन देशलाई नेपाल भन्न बसिरहेका छौँ, मलाई शङ्का त आजभोलि हामी यो नेपाल भन्ने देशमा बसेकै छैनौँ कि यिनीहरूले भित्रभित्र रूपमा चाहिँ यिनीहरूले यो देशलाई बेचेर कुन देशमा गाभेका छन् थाहा छैन। यसको पछिल्लो अलि पछाडि केही समय पश्चात यसको खुलासा होला र त्यतिखेर बल्ल हामीलाई चेत आउला, त त्यतिखेर चेत आइराख्दा हामी धेरै ढिला भइसकेका हुन्छ। यसर्थ त हामीले पटक पटक आग्रह गर्छौँ, ए जनता हो, ए नागरिक हो, एकपटक तपाईँ सडकमा आइदिन सक्नुहोस् त, एकपटक तपाईँका गलत नेताले तपाईँले विश्वास गरेर पठाएका ती जनप्रतिनिधिले गलत गरिरहँदा औला मात्र उठाउने क्षमता राखिदिनुहोस् त, हिम्मत राखिदिनुहोस् त, यो देश कति स्वर्ग जस्तो हुन्थ्यो होला। यिनीहरूलाई डर देखाउन सक्नु पऱ्यो नि त हामीले, यिनीहरूलाई बाटोमा हिँड्दा मलाई जनताले लाठी ठोक्छ नि, ढुङ्गा हान्छ नि, मलाई मार्छन् भन्नेसम्मको डर जबसम्म यिनीहरूको मनमा पैदा हुँदैन तबसम्म यो देश यस्तै हो। हेर्नुहोस् कालान्तरमा मैले भनिसकेँ, केही समय पश्चात चाहिँ यो देश नरहेको घोषणा हुन्छ, त्यतिखेर बल्ल हामी चाहिँ ओहो झसङ्ग हुन्छ क्या सपनाबाट बिउजे जस्तो, हामी त्यतिखेर ढिला भइसकेका हुन्छ, न हामीले केही गर्न सक्छौँ न केही गर्न सक्छौँ। उही श्रीलङ्काको अवस्था जस्तै, राष्ट्रपतिको बेडमा गएर उफ्राउँला, प्रधानमन्त्रीको घरहरू जलाइदिउँला, त त्यसले निकास के दिन्छ त, निकास दिँदैन नि त। 2046 सालमा जसले नेतृत्व गरिरहेको थिए, अहिले 2080 सालमा पनि उनकै नेतृत्वमा यो देश चलिरहेछ, विभिन्न पार्टीहरू चलिरहेछन्, उनीहरू सच्ची नै कुनै पनि छाटकाट देखिँदैन, नागरिकहरूमा एक प्रकारको विद्रोहको अन्तिम अवस्थासम्म पुगिसकेका छ, उनीहरू नसचिँदाखेरि नागरिकहरू फेरि विद्रोहमा उत्रेला नि त। र त्यो त एउटा सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने नि, हामी नेपाली जनतालाई यसरी परिचालन गरियो कि 7 सालमा राणाले खतम पारे, अब डेमोक्रेसी चाहियो, प्रजातन्त्र चाहियो भनेर केही व्यक्तिको समूहले हामीलाई चाहिँ जबरजस्त हाम्रो मानसिकता हाम्रो दिमागमा त्यो मानसिकता हाबी बनाइदियो र हाम्रा बाउहरू लडे, राणा शासनको विरुद्धमा लडेका हुन् नि त। 17 सालमा फेरि महेन्द्रले कु गरे पश्चात फेरि प्रजातन्त्र पुनस्थापना गर्नुपर्छ भनेर त्यतिखेरदेखि सङ्घर्ष चलिरहेको थियो। 36 सालमा होइन सुधारिएको पञ्चायत अथवा बहुदलीय व्यवस्था भनेर फेरि जनताकै आवाजद्वारा राजा वीरेन्द्रले जनताले चाहिँ अलिकति आवाज उठाइसके पश्चात चाहिँ जनमत सङ्ग्रहको आयोजना गरेका थिए। जनमत सङ्ग्रहबाट जनताको पक्षमा मत त आएन, पञ्चायतकैमा गयो, त पञ्चायतकोमा किन गयो भने यिनै जनतालाई पैसामा बिके, हाम्रा जनताहरू बिकेका हुन्। फेरि 46 सालमा प्रजातन्त्र पुनस्थापना भनेर जनताको मनस्थितिमा उनीहरूलाई गाली हो कि यो प्रजातन्त्र लुटिएको छ, हरण भएको छ, त्यस कारणले गर्दा हाम्रो देश बनेन। हेर्नुहोस् है, राणा शासनमा भएकोले देश बन्न भनेर हामी जनता लड्यौँ, प्रजातन्त्र फेरि त्यसपछि फेरि 36 सालमा सुधारिएको पञ्चायतले गर्दा देश बनेन, बहुदलीय व्यवस्था हुनुपर्छ, जन्मसङ्ग्रह गरायौँ, त्यसले खासै अर्थ दिएन। फेरि 46 सालमा फेरि हामी प्रजातन्त्र हाम्रो चिरहरण भएको छ, प्रजातन्त्र पुनस्थापना भएपछि देश खतरा बन्छ भनेर फेरि हाम्रो दिमागमा त्यही खालको मानसिकता उपज गरियो, हाम्रो दिमाग त्यो इन्जेक्ट गरियो, हामी लड्यौँ होइन खतरा यही छ, यसले गर्दाखेरि चाहिँ देश बनाइरहन्छ भन्यो। फेरि 62-63 सालमा राजाले गर्दा पो होइन देश नबनेको त, कहाँ राजा राख्ने, राजा फाल्नु भनेर हामी जनताको दिमागमा फेरि इन्जेक्ट गरियो, हामी लड्यौँ हो कि भनेर। अब फेरि अहिले के भनिरहेको छ होइन, गणतन्त्र लोकतन्त्रले झन् देश बर्बाद बनायो, राष्ट्रपतिले खतम बनायो भनेर हाम्रो दिमागमा इन्जेक्ट गरिरहेका छन् केही तत्त्वहरूले। यसको सार रूप के हो भने, नेपालमा स्थिरता चाहँदैनन्, नेपालमा शान्ति चाहँदैनन्, नेपालमा अमन चयन भओस् भन्ने यो देश कसैले चाहँदैन, विशेष गरी बाह्य शक्तिहरूले, विशेष गरी छेउछेउमा भएका हाम्रा ठुल्ठुला राष्ट्रहरू, विश्वका 2 र 5 राष्ट्रहरू जति जुन छन्, यी व्यक्तिहरूले चाहिँ नेपालमा जहिले पनि अशान्त मचाइरहेका छन् कि, अशान्त मचाउने उनीहरूको प्रयास छ, प्रपञ्च छ। यही प्रपञ्चमा हामी हाम्रा नेपाली नेताहरू चाहिँ बिग्रिरहेका छन्, ब्ल्याकमेलिङ भइरहेका छन्, कमजोर गरिरहेका छन्, अनि त्यो नेताहरूले जे निर्देशन गरिरहेका छन् हो कि क्या हो भनेर हामी पत्याइरहेका छौँ, तर वास्तवमा त्यो कहिले पनि होइन। हाम्रो देशको माटो सुहाउँदो राजनीति अहिलेसम्म कहिले भएकै छैन, हामी कहिले पायौँ, नेपाली जनताले भन्न त भनिएको छ अहिलेको संविधान, नेपाली जनताले आफ्नो निमित्त आफैद्वारा
हामीलाई नै गर्ने शासन भनेर लिएको गणतन्त्र हो हैन जनताले जनताको निमित्त जनताको लागि र जनताद्वारा नै गरिएको शासन भनेर अहिले चाहिँ अहिलेको लोकतान्त्रिक शासन गणतान्त्रिक शासन र संविधान मानिएको छ तर यसले के साच्चै जनताहरू खुसी भएका छन् त छन् त आज खुसी भएको छन् कि छैन भन्ने कुरा त अघि तपाईले प्रसङ्ग निकालिसक्नु भयो नजिकै माइती गर्छ हेर्नुस् त माइती गर्दा सायद मलाई जहाँसम्म लाग्छ अहिलेसम्मको इतिहासमा यति लामो विभिन्न खालका आन्दोलन ल्याएर मुद्दा ल्याएर बसेको पहिलो रेकर्ड होला पहिलो रेकर्ड होला यो भनेपछि जनताहरू सरकारसँग कति असन्तोष छन् के व्यवस्थासँग कति असन्तोष छन् त्यस कारणले गर्दा हामीले पटक पटक भनेका छौँ कि अब व्यवस्था चेन्ज गर्नतिर नलागौँ जनताको अवस्था चेन्ज गर्नतिर लाग्यो जनताका समस्या समाधान गर्नतिर लाग्यो हामी यो खालि यो राजनीतिक मुद्दामा यो भएन ऊ भएन भनेर हाम्रो दिमाग त्यतातिर मात्र भुलाउन खोजियो तर वास्तवमा त्यो एउटा बाह्य शक्तिले अदृश्य शक्तिले गरेको परिचालन थियो हामी पनि हो कि क्या भनेर हामी पनि त्यहाँ पत्याइदिउँ अब त अलिकति जागरुक हुन आवश्यकता छ जनताहरू किन हाम्रो देश बनिरहेको छैन भन्ने कुरा आफैले आफैलाई मनन गर्नु पऱ्यो कि म एउटा साँच्चैकै नागरिक हुन सकेँ भने मेरो देश कायापलट एकछिनमा हुन्छ भनेर सोच्नुपर्छ जनताले अब हस् यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धन्यवाद हजुरलाई पनि मेरो विचार राख्ने मौका दिनुभएकोमा धन्यवाद